सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णय सही छ भनेर भन्यो, तर पनि अमेरिकी साम्राज्यवाद र उसको तलुवा चाट्नेहरू, उसका पछपिछलग्गुहरूले मादुरोलाई चाहिँ राष्ट्रपति स्वीकार गर्न अप्ठ्यारो पार्ने, त्यहाँ चाहिँ जनप्रदर्शनहरू गर्ने कोसिस भयो। तर जब भेनेजुएली सार्वभौम जनता फिलिलिलिलिल सडकमा निस्केर आफ्नो शक्ति देखाए, 70% भोट पाएको मैयो राष्ट्रपति भन्ने मान्छे भेनेजुएलाबाट भागे। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, 2002 राष्ट्रपति भेनेजुएलाका राष्ट्रपति बोलिभारियन रिपब्लिक अफ भेनेजुएलाका घोषणाकर्ता राष्ट्रपति ह्युगो चावेजलाई 48 घन्टाका लागि सिआइएको योजनामा अपहरण गरेर राखिएको थियो र उहाँलाई राष्ट्रपतिबाट च्युत गरिएको थियो। त्यति बेला पनि ह्युगो चावेज कहीँ टसमस हुनुभएन, जनता प्रदर्शनमा उत्र्यो, उहाँलाई पुनः राष्ट्रपतिको रूपमा चाहिँ फेरि पदबहाल गरायो। तर 70% जनताको भोट खाएको छु भन्ने राष्ट्रपतिको उम्मेदवार 24 घन्टा टिकेनन्, उनी त्यहाँबाट भागेर अहिले स्पेनमा गएर शरणार्थी भएर बसिरहेका छन्। हाम्रो देश इतिहासमा कहिल्यै पनि कसैको पैतला मुनि परेन। हामीले सधैँ उपनिवेशवादका विरुद्ध जुझारु सङ्घर्ष गऱ्यौँ। साम्राज्यवादले हाम्रो देशलाई कहिल्यै पनि उपनिवेश बनाउन सकेन प्रत्यक्ष रूपमा। हामीले हाम्रो देशलाई वीरतापूर्ण सङ्घर्षका कारणले, नेपाली जनताको ठुलो त्याग तपस्या र बलिदानका कारणले स्वाधीन राख्न सक्यौँ, स्वतन्त्र राख्न सक्यौँ। यद्यपि हाम्रो देशमा पनि अहिले पनि नवौपनिवेशिक हस्तक्षेप छ, विस्तारवादी हस्तक्षेप छ। यहाँ चाहिँ अहिले यो देशलाई साम्राज्यवादीहरूले, विस्तारवादीहरूले क्रीडास्थल बनाउन खोजिरहेका छन्। अहिलेको अन्तर्राष्ट्रिय राजनीति को केन्द्र अहिले एसिया बन्दैछ। यो इन्डो पेसिफिक स्ट्राटेजीदेखि लिएर रुस युक्रेन युद्धको स्थिति, अमेरिका र चिनको बिचमा भइरहेको व्यापार युद्ध र अरू सामरिक युद्धको तयारीहरू, अहिले चाहिँ इजरायल प्यालेस्टाइनमा भइरहेको सङ्घर्ष, त्यसमा चाहिँ हजबुल्ला लेबनान र चाहिँ इरानको समावेश भइसकेपछि फेरि युद्धले लिएको अर्को अन्तर्राष्ट्रिय रूप, त्यसलाई चाहिँ ब्रिक्सको माध्यमद्वारा राजनैतिक रूपमा गरिरहेको प्रतिरोध, त्यसरी नै चाहिँ छिमेकी राष्ट्र चिनले गरिरहेको अर्को प्रतिरोध, भारत र चिनको बिचमा रहेको हाम्रो जियोपोलिटिकल भूराजनैतिक परिस्थितिका कारणले हाम्रो देश स्वयंमा एउटा चाहिँ साम्राज्यवादीहरूले क्रीडास्थल बनाउन खोजिरहेको एउटा स्थिति छ। हाम्रो राजनीतिमा, हाम्रो अर्थतन्त्रमा, हाम्रो कूटनैतिक क्षेत्रमा हामीले चाहिँ प्यालेस्टाइनको स्वतन्त्रताको पक्षमा मत हाल्न नसक्ने स्थिति बनेको छ। यस्ता स्थितिहरू हामीसँग छन् भने अर्कोतिर अमेरिकाले आफ्नो साम्राज्यवादी दबदबालाई बढाइरहेको छ, आफ्ना नाकै मुनिका देशहरूलाई, अहिले पनि ती स्वाधीन र सार्वभौम देशहरूलाई आफ्नो उपनिवेश बनाउने, उपनिवेश बनाउने कोसिस गरिरहेको छ। अघि स्वागत भाषणको क्रममा हाम्रो चिराग मानसिंह कुँवरजीले भने जस्तै, अमेरिकाले कहिले भेनेजुएला एउटा स्वतन्त्र राष्ट्र हो, स्वाधीन राष्ट्र हो, सार्वभौम राष्ट्र हो, संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र हो, त्यो राष्ट्रको राष्ट्रिय सभाको अध्यक्षलाई एकैचोटि लगाएर राष्ट्रपति घोषणा गरिदिन्छ, जनताको मतद्वारा निर्वाचित राष्ट्रपतिलाई अवैधानिक घोषणा गर्छ, कुनै प्रक्रिया बिना राष्ट्रिय सभाको अध्यक्षलाई लगाएर राष्ट्रपति घोषणा गरिदिन्छ, अनि उहाँहरूको बेलायतमा रहेको लाखौँ टन सुनलाई खोज्ने, जफत गर्ने कोसिस गर्छ, उहाँहरूको राष्ट्रियकरण गरिएका राज्यका सरकारी उद्योग धन्दा कल कारखानाहरूलाई जफत गर्ने, निजीकरण गर्ने, अमेरिकी साम्राज्यवादको अनुसार चलाउने कोसिस गर्छ। त्यहाँको अर्थतन्त्रको मुख्य स्रोतको रूपमा रहेको चाहिँ पेट्रोलियम प्रोडक्टको मूल कम्पनीलाई उनीहरूले निजीकरण गर्ने, त्यसको व्यापारलाई अवैधानिक बनाउने, पेमेन्ट नगर्ने लगायतका चाहिँ कुराहरू गर्छ, अन्तर्राष्ट्रिय रूपमा नाकाबन्दी कायम गर्छ, कारोबार गर्न नसक्ने स्थिति सिर्जना गर्छ। त्यति मात्र होइन, भर्खरै त्यहाँ चाहिँ राष्ट्रपति निर्वाचन भयो, त्यो राष्ट्रपति निर्वाचनमा तत्कालीन त्यहाँका राष्ट्रपति जो हुनुहुन्थ्यो उहाँ नै तेस्रो पटकका लागि जनताको अपार मतका साथ विजयी हुनुभएको छ। तर विपक्षीहरूले भन्दैछन्, हामीले त 70% भोट पाउनुपर्ने हो, किन पाएनौँ, त्यसैले हामीले मादुरोलाई राष्ट्रपति मान्दैनौँ,
हारे पनि मै हो राष्ट्रपति भन्दै चाहिँ त्यहाँ चाहिँ उनीहरूले अत्यन्तै लज्जास्पद हरकत गर्ने कामहरू गरिरहे। उनीहरूले हामीसँग प्रमाण छ भने तर ती प्रमाणहरू पेश गर्न सकेनन्। उनीहरूले यसको निष्पक्ष छानबिन हुनुपर्छ भने राष्ट्रपति मादुरोले सर्वोच्च अदालतमा पुनरावलोकन गर भनेर आफैले प्रक्रिया अगाडि बढाउनु भयो। सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णय सही छ भनेर भन्यो, तर पनि अमेरिकी साम्राज्यवाद र उसको तलुवा चाट्नेहरू, उसका पछपिछलग्गुहरूले मादुरोलाई चाहिँ राष्ट्रपति स्वीकार गर्न अप्ठ्यारो पार्ने, त्यहाँ चाहिँ जनप्रदर्शनहरू गर्ने कोसिस भयो। तर जब भेनेजुएली सार्वभौम जनता फिलिलिलिलिल सडकमा निस्केर आफ्नो शक्ति देखाए, 70% भोट पाएको मैयो राष्ट्रपति भन्ने मान्छे भेनेजुएलाबाट भागे। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, 2002 राष्ट्रपति भेनेजुएलाका राष्ट्रपति बोलिभारियन रिपब्लिक अफ भेनेजुएलाका घोषणाकर्ता राष्ट्रपति ह्युगो चावेजलाई 48 घन्टाका लागि सिआइएको योजनामा अपहरण गरेर राखिएको थियो र उहाँलाई राष्ट्रपतिबाट च्युत गरिएको थियो। त्यति बेला पनि ह्युगो चावेज कहीँ टसमस हुनुभएन, जनता प्रदर्शनमा उत्रियो, उहाँलाई पुनः राष्ट्रपतिको रूपमा चाहिँ फेरि पदबहाल गरायो। तर 70% जनताको भोट खाएको छु भन्ने राष्ट्रपतिको उम्मेदवार 24 घन्टा टिकेनन्। उनी त्यहाँबाट भागेर अहिले स्पेनमा गएर शरणार्थी भएर बसिरहेका छन्। त्यस्ता शरणार्थीहरू बन्ने औकातका मानिसहरूलाई उचालेर साम्राज्यवादले भेनेजुएली जनताको राष्ट्रियताको शिकार खेल्न खोजेको छ। त्यसको प्रतिरोध गर्नुपर्ने आवश्यकता छ। र यो अन्तर्राष्ट्रिय ऐक्यबद्धता आन्दोलनमा जो हाम्रो भूराजनैतिक परिस्थिति छ, यो स्थितिमा यो अन्तर्राष्ट्रिय ऐक्यबद्धता भनेको कसलाई कति बेला चाहिन्छ भन्ने थाहा हुँदैन भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता छ। आज हामीसँग प्रत्यक्ष हस्तक्षेप भएको छैन, हामी शान्त हौँला, प्यालेस्टाइनको पक्षमा जसरी उठ्नुपर्ने हो हामीले उठ्न नसकेका हौँला, भेनेजुएलाको पक्षमा, क्युबाको पक्षमा, उत्तर कोरियाको पक्षमा जसरी उठ्नुपर्ने हो हामी उठ्न नसकिरहेका हौँला, तर भोलि हामीमाथि दमन भयो भने के हुन्छ? हामीलाई चाहिँ त्यसरी नै चाहिँ साथ चाहिने स्थिति भयो भने के हुन्छ? त्यसकारण आज अरू अप्ठ्यारोमा पर्दा पनि हामीले ऐक्यबद्धताका स्वरहरू उठाउनुपर्छ, सार्वभौम सत्ता सम्पन्न देश र जनताहरूको पक्षमा बोल्नुपर्छ र साम्राज्यवाद र त्यसका षड्यन्त्रहरू, त्यसका हस्तक्षेपहरूको विरुद्धमा बोल्नुपर्छ भन्ने अभिप्रायका साथ हामी केही विभिन्न सेक्टरका, विभिन्न क्षेत्रका, विभिन्न राजनैतिक दलमा आस्था राख्ने हामी केही अभियन्ताहरू मिलेर नेपाल भेनेजुएला मैत्री सङ्घ घोषणा गर्ने, दुईटा सार्वभौम देशहरूको पक्षमा काम गर्ने, मैत्री सम्बन्धलाई राष्ट्रदेखि राष्ट्रको सम्बन्ध मात्र नभएर जनतादेखि जनतासँगको सम्बन्धलाई विकास गर्ने उद्देश्यका साथ नेपाल भेनेजुएला मैत्री सङ्घ हामीले यही 2024 अगस्त 25 तारिकका दिन हामीले नेपाल भेनेजुएला मैत्री सङ्घ गठन गर्ने निर्णय गरेका छौँ। त्यो गठन गर्ने निर्णय अत्यन्तै यो त्यति बेलासम्म चाहिँ तपाईँको त्यहाँ निर्वाचनको घोषणालाई विभिन्न तरिकाले अस्वीकार गरिएको, हस्तक्षेप अत्यन्तै चर्को भएको स्थिति भएको हुनाले छोटो र छिटो तरिकाले हामीले तत्कालै चाहिँ काराकाशमा सम्पर्क गरेर दिल्ली राजदूतावास मार्फत, भेनेजुएलाको राजदूतावास मार्फत सम्पर्क गरेर अनुमति लिएर नेपाल भेनेजुएला मैत्री सङ्घ गठन गर्ने निर्णय गरेका छौँ। यो नेपाल भेनेजुएला मैत्री सङ्घलाई भोलि हामी विस्तार गर्नेछौँ, यसको सदस्यता विस्तार गर्नेछौँ, यसको कार्यसमिति विस्तार गर्नेछौँ र व्यापक रूपमा यसमा आउन चाहने सबै साथीहरूलाई यसमा आबद्ध हुने वातावरण बनाउनेछौँ। त्यही प्रतिबद्धताका साथ हामीले 2024 अगस्त 25 तारिकका दिन निर्णय गरेको नेपाल भेनेजुएला मैत्री सङ्घ गठन गर्ने निर्णयलाई गडगडाटपूर्ण तालीले अनुमोदन गरिदिनका लागि म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो साझा सङ्घ हो, यो साझा सङ्घ हुनेछ, यहाँ एउटा पार्टी मात्रै छैन। अघि स्वागत गर्ने साथी राष्ट्रिय प्रजातन्त्र पार्टीको सबैभन्दा लोकप्रिय मत ल्याएर निर्वाचित केन्द्रीय सदस्य र त्यहाँको ट्रेड युनियनको अध्यक्ष हुनुहुन्छ। यसबाट यहाँहरूले बुझ्नुहुन्छ हामी यो सर्वपक्षीय छ, सर्वदलीय छ, यहाँ चाहिँ कुनै राजनैतिक दलहरूसँग आबद्ध नभएका सामाजिक अभियन्ताहरू, वरिष्ठ चाहिँ अभियन्ताहरू, पत्रकार साथीहरू पनि हुनुहुन्छ। त्यसैले यसलाई हामी सबैको बनाउनेछौँ। आज सानो छ,
त्यसैले यो सानो भए पनि यसलाई सबैको बनाउने छौँ, साझा बनाउने छौँ भन्ने कुरामा म पूर्ण प्रतिबद्धता जाहिर गर्न चाहन्छु। अब हामीले त्यो संक्षिप्त बैठक मार्फत गरेको चाहिँ निर्णय अनुरूप का नामावलीहरू म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। त्यो बैठकले त्यो भेलाले म नहेन्द्र खड्कालाई, मलाई लाग्छ यहाँहरू धेरैले मलाई चिन्नु पनि हुन्छ, मलाई चाहिँ अध्यक्षको रूपमा चाहिँ चयन गर्ने निर्णय गरेको छ। त्यसरी नै हाम्रो चाहिँ देशभित्र हामी धेरै खालका राष्ट्रवादीहरू छौँ, तर ती राष्ट्रवादीहरूलाई सङ्गठित गरेर राष्ट्रियताको पक्षमा हामी उभिन सकिरहेका थिएनौँ छैनौँ, कैयौँ हदमा गरेका पनि छौँ, कैयौँ हदमा चुकेका छौँ। त्यो स्थितिमा यसपटक हामीले यो सुरक्षा निकायसँग सम्बद्ध रहेका साथीहरू जो राष्ट्रभक्त हुनुहुन्छ, जो लोकतन्त्रको पक्षमा हुनुहुन्छ, जो चाहिँ राष्ट्रियता र सार्वभौम सत्ताको पक्षमा हुनुहुन्छ, उहाँहरूमध्येबाट नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभाग जसलाई हामी सिआइडी भन्छौँ, त्यसका पूर्व आइजिपी महानिरीक्षक रहिसक्नुभएका, यो अन्तर्राष्ट्रिय ऐक्यबद्धता आन्दोलनका अत्यन्तै एक लामो समयदेखि लागिराख्नुभएका सुरक्षा निकायका विज्ञ, सुरक्षा विज्ञ तथा विश्लेषक र यो चाहिँ ऐक्यबद्धता र मानव अधिकार आन्दोलनका एउटा वरिष्ठ अगुवा श्री देवीराम शर्माज्यूलाई उपाध्यक्षको रूपमा चयन गर्ने निर्णय गरेका छौँ। म सरलाई उठेर सबैलाई अभिवादन गरेर आफ्नो परिचय दिन अनुरोध गर्दछु। सबै साथीहरूलाई गडगडाटपूर्ण तालीले सरको यो पहललाई स्वागत गर्दिन, अभिनन्दन गर्दिन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा लामो समयदेखि ऐक्यबद्धता आन्दोलनमा र राजनैतिक आन्दोलनमा रहेर काम गरिरहनुभएका मोहन गौतमजीलाई चाहिँ हामीले उपाध्यक्षको रूपमा चयन गरेका छौँ। उहाँ चाहिँ आज विशेष कार्यक्रम कारणले गर्दाखेरि चाहिँ काठमाडौँ बाहिर जानुपर्ने भएको कारणले उहाँ उपस्थित हुनुभएको छैन। म उहाँलाई पनि गडगडाटपूर्ण तालीले अनुमोदन गर्दिन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अघि तपाईँ हामी सबैलाई स्वागत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका लोकप्रिय केन्द्रीय सदस्य तथा प्रजातान्त्रिक राष्ट्रिय मजदुर सङ्घका अध्यक्ष चिराग मानसिंह कुँवरज्यू चाहिँ उपाध्यक्षको रूपमा हामीले चयन गरेका छौँ। उहाँलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीबाट यो ऐक्यबद्धताको आन्दोलनमा आउन उहाँले जो साहस देखाउनु भएको छ त्यसलाई गडगडाटपूर्ण तालीले अभिनन्दन गर्दिन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यो ऐक्यबद्धता आन्दोलनमा लामो समयदेखि रहनुभएका नेपाल प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको चाहिँ मैत्री सङ्घमा रहेर अरू विभिन्न साम्राज्य विरोधी वाद विरोधी सङ्घ संस्थामा रहेर लामो भूमिका निर्वाह गर्नुभएका यो क्षेत्रका एकजना वरिष्ठ नेता, ऐक्यबद्धता आन्दोलनका वरिष्ठ नेता, अत्यन्तै मृदुभाषी, अत्यन्तै लोकप्रिय र कूटनैतिक ढङ्गले सोलिडारिटी मुभमेन्टलाई अगाडि बढाउन एक दक्ष र कुशल नेता फणिन्द्रराज पन्तज्यूलाई हामीले महासचिवको रूपमा चयन गरेका छौँ। गडगडाटपूर्ण तालीले उहाँलाई अभिनन्दन गर्दिन म हार्दिक अनुरोध गर्दछु। उहाँ आजको कार्यक्रमको सञ्चालक पनि हुनुहुन्छ। त्यसरी नै लामो समयदेखि राष्ट्रभक्तिपूर्ण पत्रकारिता, साम्राज्यवाद विरोधी पत्रकारिता, ऐक्यबद्धताको पक्षधरको पत्रकारितामा आफ्नो तिन दशकभन्दा धेरै समय बिताइसक्नुभएका वरिष्ठ पत्रकार राजन कार्कीज्यू, जो यो चाहिँ अभियानलाई छिटो गर्नुपर्छ भन्ने कुराको एकजना उत्प्रेरक हुनुहुन्छ, उहाँलाई उपमहासचिवको रूपमा हामीले निर्वाचित गरेका छौँ। उहाँलाई पनि गडगडाटपूर्ण तालीले अभिनन्दन गर्दिन।